ไปดูเฉยฮะฮะยี่สิบก้าวแล้วยี่ห้อพูดตลาดละพูดตลาดอันนี้จอกาจิโร่ที่ผมเน้นไว้จะดินทะเลก่อนเด้อพี่ชินทะเลเรานะที่จะสบายนะครับआज चटकपुरमा चटकपुर घुम्न आइयो आज आज चटकपुरको यस्तो छ दामी त्यो होमस्टे हो Yes, sir. Yes, sir. Let me ask you one question. Yes, sir. I'll come in. चटकपुर गई हुन्छ तल कुवामा So guys, finally, यो पोखरी पुग्यो माथि चटकपुरबाट मोटामोटी 10 मिनट जस्तो हिँडेर लाग्छ 10-15 मिनट है यही पोखरी हार्ड सेपमा छ त्यस्तो छ सर अहिले हिँड्छ हिँड्छ नि भालु भालु नि एकदम बाबु भालु कि जस्तो कुकुर त होइन यत्रो ठुलो पाइला कुकुर त हुँदैन नि पानी कस्तो कालो कालो रहेछ है होइन यो मुनि ल्याऊ जा मेरो फेरि टेप्रे घुम्दैछ नि उल्टा घुम्दैछ नि त्यो मान्छे यताबाट आऊ न उल्टा हुन्छ नि त्यो त फेरि यताबाट सो फाइनली हामी चाहिँ यहाँ फिलहाल चटकपुर आएर 15 मिनट जस्तो वकिङ गरेर चाहिँ यहाँ कुवामा आइपुगेको छ सन्तुष्टा दिपकता र म सरोज दिपकताले एकदम पानीलाई छोएर उहाँले टाउकोबाट स्नान गर्नु हुँदैछ हो त अन्त जाती हुन्छ नि
यो पोखरीको चाहिँ पानी यसरी लायो भने चाहिँ भनाइ छ यहाँको घाउ खटेराहरू चाहिँ जाती हुन्छ भन्ने। आज चटकपुरमा आएर हाम्रो सन्तोषताले मन्दिरमा चटकपुरको मन्दिरमा पूजा गर्नुहुँदैछ। धुमधाम छ पूजा सन्तोषताको। कञ्चनजङ्घा दामी देख्दो रहेछ है। कञ्चनजङ्घा गोठ रहेछ थ्याङ्क यू। यो घरहरू कस्तो दामी छ। के तल राइगरुङहरू राइगरुङ दबाई पानी हो। हाम्रो तिन माइल यहाँ पर्छ, यहाँ पर एकदम लागेको छ है। यो चाहिँ तिन माइल है, एक दुईवटा घुम्दै रहेछ घट्दै रहेछ तिन माइल हो। फाइनली हामी यहाँ चाहिँ सनराइज हेर्नु भएन हो। यहाँनिर चाहिँ खत्तम गर्छ नि त हाँगा
हाम्रो चरी भाइ माथि पुगिसक्यो। यहाँबाट यहाँबाट जस्तो प्यानोरामिक भ्यू देख्छ है। यहाँ कञ्चनजङ्घा छेलिँदैछ हो, यस्तो छ है यो आउने बाटो। यहाँ हाम्रो साथी आउँदैछ एकजना हो। कुन चाहिँ गाउँ हो यो तल भाइ? राँगरुङ हो नि होला होला, यो मेन रोडहरू होइन माथिको त्यो पारी पढेको।